आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईले यहाँनिर एउटा रातो घर देखिरहनु भएको छ। यो 20 फिटको बाटो रहेको छ भने यहाँनिरको हो यो घर चाहिँ बिक्रीमा आएको छ। साथीहरु, यो घर चाहिँ काठमाडौँ महानगरपालिका भित्रको रहेको छ। वार्ड नम्बर 4 यो महाराजगञ्जको गणेश बस्तीको यो विद्युत टोलमा रहेको छ भने हेर्न सक्नुहुन्छ तपाईले घर र साइडमा जग्गा प्रशस्तै रहेको छ। साथीहरु, यहाँनिर चाहिँ यो घर पुरानो घर हो। यो चाहिँ जग्गा किन्दा घर फ्री हो। साथसाथै तपाईले हैन म साइडको जग्गा मात्रै किन्छु भन्नुहुन्छ भने पनि 5.5 आना जग्गा तपाईले त्यहाँनेर पाउन सक्नुहुन्छ है त। घर नलिइकिन खाली जग्गा मात्र पनि लिन सक्नुहुन्छ अथवा एकमुष्ट 9 आना 3 पैसा क्षेत्रफलको जग्गा पनि लिन सक्नुहुन्छ है त। अब म तपाईलाई यहाँनेरको आसपासको दृश्य देखाउँदै छु। बाटो देख्न सक्नुहुन्छ, ट्याक्क घुमेर सट्ट जाँदै छ साथीहरु। ट्याक्क घर अगाडिपट्टि 20 फिटको बाटो रहेको छ भने यो चाहिँ रिङ रोडबाट जम्मा 150 मिटरको दूरीमा रहेको छ है त, एकदमै नजिक। यहाँनेर तपाईले यो महाराजगञ्जको कतार भिजा सेन्टर देख्नुहुन्छ, हेर्नुस् त। भिजा सेन्टर यहाँनेर भयो। रिङ रोड देखाइरहेको छु। यो भिजा सेन्टर अथवा रिङ रोडबाट जम्मा 150 देखि 200 अलि पुग्दैन। हेर्नुस् त, 20 फिटे बाटोमा लगभग 150 मिटरको दूरीमा रहेको यो घर बिक्रीमा आएको छ अथवा जग्गा बिक्रीमा आएको छ भनौँ, किनकि घर त फ्रीमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसको साथीहरु यो घरलाई छोडेर पनि लगभग 5 देखि 5.5 आना 5.5 आना जति जग्गा तपाईको बच्दछ। तपाईले त्यो जग्गा मात्र पनि लिन सक्नुहुनेछ है त। र यो चाहिँ साथीहरु मैले भने नि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 को यो महाराजगञ्ज रिङ रोड भित्रको घर रहेको छ। यहाँनिर यो पुरानो घर छ, वाल सिस्टमको घर हो। घरको त मूल्य उहाँले राख्नु भएको छैन। जग्गा किन्नेलाई यो घर फ्री हो। अब म तपाईलाई नजिकबाट यसको दृश्य देखाउने छु र यो घरसम्म तपाई एक्लै जान मिल्ने गरेर भिडियो पनि तयार गरिदिने छु साथीहरु। घर बलियो छ, तपाईले देख्न सक्नुहुन्छ। पुरानो घर भए पनि घर बलियो छ, भूकम्पले केही क्षति गरेको छैन साथीहरु है त। यो बाटो तपाईले देख्नुहुन्छ भने ट्याक्क लाएर घर चाहिँ यो सिधा अगाडिपट्टि यो टक्क लाएर चाहिँ यो बाटो मैले देखाएँ र घर चाहिँ यो एरियामा रहेको छ। यो विद्युत मार्ग भन्ने यो मार्गको नाम रहेको छ भने घर नम्बर तपाईले यहाँनिर 21 देख्नुहुन्छ है त। विद्युत मार्गको 21 नम्बरको घर रहेको छ। ओके, त्यस्तै गरेर भित्रको दृश्य देखाएँ मैले। यहाँनिर प्रशस्त ओपन स्पेस छ। तपाई गाडीहरू पार्किङ गर्नको लागि सबै एकमुष्ट लिनुभयो भनेदेखि त एकदमै सेन्ट्रल लोकेसन भयो। नजिकै अब यो ठ्याक्कै यो युएस एम्बेसी को पछाडिपट्टि रहेको छ। टिचिङ, कान्ति, गङ्गालाल सबै हस्पिटलहरू नजिकै छ। अब रिङ रोड भित्रको महाराजगञ्जको भन्ने बित्तिकै यो त एकदमै प्राइम लोकेसन, तपाईहरुलाई थाहा छँदैछ। एकदमै सेन्ट्रल लोकेसन यो भइ नै हाल्यो। र पछाडिपट्टि हेर्न सक्नुहुन्छ यति धेरै स्पेस रहेको छ र चारैपट्टिबाट चाहिँ खुल्ला रहेको छ अथवा चाहिँ कहीँ पनि घर जोडिएको छैन। हेर्न सक्नुहुन्छ एकदमै सुन्दर, बलियो, राम्रो प्राइम लोकेसनमा रहेको यो घर अर्जेन्ट बिक्रीमा छ। यहाँ देख्न सक्नुहुन्छ सबैपट्टि साइडमा खुल्ला तपाईले देख्नुभयो है त। बोडी बिरुवाहरू पनि प्रशस्त लगाउनु भएको छ यो घरमा भने यो घर चाहिँ 11 कोठाको घर रहेको छ। यो पुरै फ्रीमा आएको छ है त। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो विभिन्न फलफुलहरू लगाउनु भएको छ। यो पनि सानो मैले दृश्य तपाईलाई राखिदिएँ। 20 फिटे बाटोमा रहेको यो घर अर्जेन्ट बिक्रीमा छ साथीहरु। तपाईहरु यदि रिङ रोड भित्र अथवा चाहिँ प्राइम लोकेसन महाराजगञ्जतिर घर खोजिरहनु भएको छ नि, यो कतार भिजा सेन्टर भयो। यहाँ तपाई जाने बाटो यो चक्रपथ चोकबाट अलिकति अगाडि यो भाटबटेनीबाट थोरै अगाडि भिजा सेन्टरबाट ठ्याक्कै म रिङ रोड भित्र छिरेँ है त। राइट साइडतिर लागेँ र चाहिँ अब यो बाटोलाई नछोडिकन म सिधा अगाडि बढ्दछु। यहाँबाट थोरै सिधा अगाडि बढ्दछु र बढ्ने बित्तिकै तपाईँ अलिकति हेर्दै आउनु होला। लगभग 1.5 देखि 200 मिटर हुनसक्छ। मैले एकदमै नजिकसँग राखिदिरहेको छु। एउटा चोक आउँछ, यो चोक, योबाट पनि हामी राइटतिरै लागिरहन्छौँ है साथीहरु। राइटतिरै लाग्छौँ। यहाँनिर यो इन्फिनिटी समथिङ के लेखेको छ। यहाँबाट अलिकति सिधा अगाडि बढेपछि राइट हुँदै चाहिँ हामी सिधै अलिकति तलतिर जान्छौँ र तलतिर गइसके पछाडि चाहिँ यहाँ तपाईले राइट साइडमा एउटा घर देख्नुभयो, रातो घरको छेउमा हेर्नुस् त। यहाँनिर एउटा सृजनशील पौरखी सहकारी लेखेको छ हो। यहाँबाट चाहिँ भने म लेफ्टतिर लाग्दछु है त। लेफ्ट लाग्ने बित्तिकैको सिधा अगाडिपट्टिको होरी यही नै घर रहेको छ। साथीहरु, आसपासमा तपाईले हाम्रो च्यानल हैन अरु कुनै च्यानलमा 1 करोड रुपैयाँ प्रति आनाको दरले राखिएको पनि छ। यो घर नजिकैको जग्गाको रेट 1 करोड प्रति आनाको दरले राखिएको छ। घर फ्री भनेर राखिएको छ। तर यो 74 लाख रुपैयाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ भने घर धनीको सम्पर्क नम्बर 9841662885 9841662885 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर फिल्ड भिजिट गरेर यो घरलाई खरिद गर्नुहोला। साथीहरु, आजको घर कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।